एभ्रिवान, फेरि पनि आज चिकन बनाउन गइरहेको छु। त्यही भएर म कस्तो प्रकारले चिकन बनाउँछु तपाईहरुलाई रेसिपी भन्दै जाने छु, हेरिदिनुहोस्। चिकन बनाउनुको लागि मैले फर्स्ट लिएको छु चिकन। त अब यो चिकनलाई म म्यारिनेट गर्ने छु। म चाहिँ म्यारिनेट सिम्पल गर्दैछु, यसमा हल्दी हाल्छु, अन्त फेरि तिखा लाल कम्ती हाल्छु 1 चम्ची, अन्त नुन हाल्छु, सल्ट। अब यसलाई मजाले मिक्स गरेर राख्छु। अब म एकछिन राख्छु यसलाई, तर म चाहिँ सिम्पल वेमा बनाउँदैछु है त। अघि म्यारिनेट गरेको चिकनलाई फ्राई गर्नको लागि मैले कराईमा तेल हालेर पसालिरहेको छु। हैन, चिकन फ्राई हुँदैछ। चाहिँ म चिकनमा लाउनुको लागि मसला पेस्ट गर्ने छु। यसको लागि हामीले चिकन र गरम मसला हाल्दैछौँ। हल्दी लाउनेछौँ अब 1 चम्ची, अन्त यसको बादमा तिखा लाल हाल्दिनु, अझै अलिकति, दुईटा मरिच अनि दुईटा लौंग लाउँदैछु यो मसलामा। जिरा पाउडर यो चाहिँ हामीले सिलौटोमा कुटेको हालेको। अन्त यसमा तातो पानी लगाएर पेस्ट बनाउँछु, अन्त एकछिन राख्छु। यसलाई मजाले मिक्स गरेर त्यसको पेस्ट बनाएर राख्छु। अन्त अहिले मसला बनाएर लाउँछु। हालेर तेल लाउन गइरहेको छु। अन्त मैले चिकनमा लाउनुको लागि चाहिँ रेडी गरेको छु प्याज टमाटर। तेल खर्यो, अब यसमा हामी प्याज लाउँदैछौँ। यसलाई रातो हुनेसम्म अलिकति भुटेर चाहिँ फेरि हामी टमाटर लाउँछौँ। अब यसमा हामी लसुन लाउनेछौँ। फेरि चलाउँछौँ मजाले। यति भएको बादमा अब हामी यसमा टमाटर लाउँछौँ, फेरि मजाले चलाउँछौँ। अघि यो पेस्ट गरेको मसला यसमा सबैमा हालेर मजाले पक्न दिने। त्यसको बादमा चिकन लाउने। अब यसलाई मजाले मिक्स गर्नेछौँ। अन्त अब यसमा हामी स्वाद अनुसार नुन लगाएर एकछिन मजाले मसला पाक्न दिनु। अब यसमा पानी लगाएर चाहिँ मजाले मसला पाक्न दिन्छु। यो अघि चिकन फ्राई गरेकोलाई चाहिँ अब हामी यो ग्रेभीमा लाउनेछौँ। त्यसलाई मजाले मिक्स गर्छु। यता हाम्रो चिकन ससेज पनि हुँदैछ। अब फेरि हामीले कर्ची मर्ची पनि बनाउनु आँटेको छ चिकनको। बसालिसकेको छौँ। यसमा हामी प्याज हाल्नेछौँ, फेरि मजाले चलाउने छौँ। प्याज यतिको रातोको बादमा हामीले यसमा कर्ची मर्ची लाउनेछौँ। हामीले टमाटर लाउँदैछौँ। अघि चाहिँ अब हल्दी लाउँदैछौँ। यसको बादमा गरम मसला र हल्का चिकन मसला, फेरि अन्त तिखा लाल, अनि स्वाद अनुसार नुन लाउनेछौँ। हामीले त नुन लगाइसक्यो। अनि यसको माथि हामी त्यो जिन्जर गार्लिक लाउनेछौँ।
चिकन ग्रेभी गार्लिक लगाएर मजाले मिक्स गरेर यसलाई छोड्छौँ। मजाले चलाउँछौँ एकदम। अलमोस्ट रेडी भयो चिकन ग्रेभी। रेडी भयो हाम्रो चिकन। हाम्रो चिकन ग्रेभी पाक्यो। अन्त यता चाहिँ अब चिकनको कर्ची मर्ची रेडी हुँदैछ। यसलाई मजाले मिक्स गरेर फेरि हामी छोपेर पकाउनेछौँ। अलमोस्ट हाम्रो यो चिकनको कर्ची मर्ची पनि रेडी भयो। यसमा हामी हरियो खोर्सानी लाउनेछौँ। हरियो खोर्सानी किन लास्टमा लगाएको भन्दा यसको सेन्ट मिठो आउँछ। अब यसलाई मजाले चलाउनेछौँ। भयो हाम्रो कर्ची मर्ची पनि पाक्यो है मनिका। अब यसमा धनियाँ हालिदिनु। रेडी भयो कर्ची मर्ची। थ्याङ्क यू हेरिदिनु भएकोमा। अघि हामीले बनाएको चिकन अनि चिकनको कर्ची मर्ची अनि राइस अब हामी खान आँटेको। खाना आँटेको है। हुन्छ खाऊँ हामी। हामी आज मुकबाङ गरी हेरेको हमला। गरेको है।
Rất là thật rồi. Cái tầm là bia đúng còn đồng đấy chứ. Nó nói gì? Nó nói. हामीले खाइसक्नु आँट्यो है त मिठो रहेछ साँच्चीमा साँच्चै बनाउनु हुन्छ हामीले खाइ पनि सक्यो हो र है तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला र जति है जनाले है यो भिडियो अनि रेसिपी हेरिरहनु भएको छ है तपाईहरुले बनाएर खानु होला यसरी नै है अनि हाम्रो भिडियोलाई मन पर्यो भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ र अरु रेसिपी लिएर पनि हामी फेरि आउने छौं हुन्छ थ्यांक यू बाइ बाइ भयो मारी एक